नमस्कार, म ज्योति थुलुङ र विशेष आज हामी आर्य चियाबारी सँगसँगै भक्ति बस्ती को बाटोहरू धेरै ब्लकेज भएको हामीले दुई दिनदेखि यहाँ देखिरहेको छौँ है। र हाम्रो आर्य चियाबारीको ड्राइभर एसोसिएसन सँगसँगै हाम्रो भक्ति बस्तीको दाजुभाइहरूले पनि यहाँनिर धेरै बाटो क्लियर गर्ने कामहरू उहाँहरूले गरिदिनु भएको छ है। र आज पनि हाम्रो ड्राइभर एसोसिएसन अनि भक्ति बस्तीको जति पनि दाजुभाइहरू हुनुहुन्छ समाजको मान्छेहरू उहाँले पनि तपाईँ बाटो खोल्नुमा एकदमै उहाँहरूले डोटो लगाइराख्नु भएको छ है। र यस तपाईँहरूसँग आजको यो दृश्य देखाउनु गइरहेको छु है। यो अब हाम्रो लाइफ लाइन हो बाटो, त्यसले गर्दाखेरि अब हामीले यहाँनिर आज बाटो घुम्नु भने अब बिमारी यसरी रोकिरहेको छ हो, त्यसले गर्दाखेरि आज जेसिपी मगाएर हिजो मेन पावरले गर्यो, आदि मेन पावरले नसक्ने भएर चाहिँ आज जेसिपी मगाएको हो। सम्बन्धित विभागहरूद्वारा के यसमा तपाईँहरूलाई के यसमा अहिलेसम्म केही अब सबै जग्गा के अरे कमानको म्यानेजरले सबै जग्गा सबै विभागलाई रिपोर्ट गरिसक्यो, तर अहिलेसम्म यसको उयो नै भएको छ। यो तपाईँको जुन चाहिँ यो बाटो ब्लकेज भएर यो जुन चाहिँ बाटो जुन चाहिँ पहिरो जानुमा यसमा कसरी गयो होला भने यहाँनिर एउटा ट्याङ्की बनिएको थियो भाइ, कि यो बनिनु चाहिँ कहाँबाट बनिएको ज्यू हो, यो पञ्चायतबाट कहाँबाट बनिएको, यहाँ ट्याङ्की बनिनु बहुत गल्ती भयो। अनि यहाँनिर जुन चाहिँ नाली छ यो नाली बुचाएको छ, नाली है, नाली बुचाएको छ, त्यसले गर्दाखेरि यहाँनिर अन्त यो घर जुन चाहिँ बनिएको छ यो घरले पनि बहुत डिस्टर्ब गर्यो हो, किनभने अस्ति पनि यो घरको लागि हामी निकै डिस्कस भयो। अब तपाईँले के यो घरलाई जुन चाहिँ अहिले तपाईँले ब्लगर्स देख्नुहोस् उहाँहरूलाई तपाईँले के हामीले भनेको छौँ यो घरले गर्दाखेरि यो नाली बुचेको छ हो, यो खोल्दै भनेको छौँ हामीले, उनीहरू उसले अब त्यो उयो गर्नु पऱ्यो, त्यो घरको मान्छेले केही इन्ट्रेस्टै देखाएको छैन। भनेपछि कि आज तपाईँले यो मेन पावर लगाएर तपाईँले के आज यो मेन पावर लगाएर खोलाउने आज खोलाउनुहुन्छ है। हामी देखिरहेको छौँ तपाईँको आर्य चियाबारीको ड्राइभर एसोसिएसनले एकदमै बल प्रयोग गरेर तपाईँले तिन दिनदेखि खटिरहनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यहाँ भक्तिपुस्तको समाजहरू है, र यस जेसिपी चाहिँ तपाईँको अहिले कहाँबाट आएको होला? यो हामीले फाल्टो मगाएको भाइ, यो फाल्टो मगाउनु भएको है, जसले डिपार्टमेन्टमा भनेको थिएछ है, तर अब डिपार्टमेन्टमा त्यस्तो ढिलाइ हुन्छ नि। ज्यू अब यहाँ मात्रै होइन बहुत जग्गा पहिरो गइरहेको छ है, त्यसले गर्दा अब कता कता होला, त्यसले गर्दा यो चाहिँ हामीले अहिले फाल्टो गरेर मगाएको, यो हामीले गोजीबाटै निकालेर नै मगाएको छौँ। यो माटो चाहिँ हामी त्यहाँ माथि राख्छौँ, बाटो त खोल्नु पर्यो एउटा मैले बुझेँ कि राजबाडीको बाटो खुल्ला, अब हामी यहाँबाट किन चौबस्ती आउँथ्यौँ, आउँथेनौँ नि। अब बिमारी त लानु पर्यो परेन भन्नुहोस् त, हामी त पहिला बिमारी स्टाचरमा बोकेर लगेर है, यहाँ आइपुग्यो यहाँ सुन यहाँ आइपुगेपछि पेसेन्जर झार्देऊ, गाडी खाली गाडी थिएछ, त्यहीबाट गएर पेसेन्जर चढ्देऊ, यो हुन्छ नि त, केही न केही प्रकारले मिलाउनु पर्यो, त्यो गाडी छिर्नै दिदियो भने त यो त भएन नि त, त्यो खाली गाडी यहाँ भन्दैछु त, यहाँ पेसेन्जर झर खासमा चाहिँ यो पहिला कसरी गएको भन्दा चाहिँ उहाँले त्यो घर बनाउँदा नाली क्लियर गरिदिएको भए चाहिँ पानी ब्लकमा भएको चाहिँ पहिरो नजाने हो। जाँदैछु डक्टर देखाउनु, तर खोइ अब यो बाटो बन्द भएर एकदम असुविधा भयो, र यो बाटो चाहिँ अब चाँडै जुनै पनि अब एउटा विभागले होस् जसले पनि अलिक चाँडै नै खोलिदियो भने चाहिँ आर्याको लागि अनि तमाम यहाँको जनताको लागि सुविधा हुने थियो।